मार्टिन चाहिँ के भयो दामी दामी केही छैन अघि थर्ड र फोर्थ काउन्ट हुन्छ नि नसक्दा हेलो गुड मर्निङ अघि चाहिँ मैले अँध्यारोमा गुड मर्निङ भनेको थिएँ बाइक मात्रै देखाएर सो अहिले चाहिँ हामी आइपुगेको छ खाजा खाने जग्गामा हो होटलमा केटाहरू पनि तर्छ यी सबैजनाको बाइक्सहरू यहाँ चाहिँ राइडहरू यो लोडे भाइको हो सरोज भाइको रातो अहिले मेरो चाहिँ रातो चाहिँ कालो भएको छ कालोमा आएको छ हो अन्त अनिनेको पनि ब्लू छ प्रणेशको पनि ब्लू छ हो सो यहाँ चाहिँ एकछिन हामी ट्री ब्रेक पुरा चिसो भयो कति बज्यो लोडे कति बज्यो द टाइम इज साढे 6 भनौँ न 6:30 है 6:30 चाहिँ भइसक्यो सो लोडेले गर्दा ढिलो भएको किन हामी त अघि 4 बजी निक्लेको खासमा चाहिँ हो प्रणेश कसले गर्दा ढिलो भएको भन त होइन ल त अनि यस्तो कुरा लु ठिकै छ ढिलो गऱ्यो होइन तर 3:30 बजी कहाँ कल गर्यो तँले 3:30 मा कल गर्यो मैले 3:30 मा कल गरेको थियो हैन सबैलाई गरेको सबैलाई कल गरेको केटाहरुले त त्यो त अब यस्तै ढिलो गर्छ अभी मैंने बाइक बना के आया सो हम लोग का बॉयज हाँ ऑल द बेस्ट सो और ये सब बिगिनर्स में है हम लोग का बॉयज लोग और सब ओके लोडे ऑल द बेस्ट बॉयज ओ अलिकति टिप्सहरु देऊ सो रुपेश हम लोग का मेन ऑर्गेनाइजर रुपेश एंड तेंजिंग सो कांग्रेचुलेसन बॉयज हम लोग का रीजन का फर्स्ट रेस शुरू होने वाला है सो और ओके ऑल द बेस्ट थैंक यू आराम से हो आराम से कुदाउनु बेसी पुश नगर्नु ल आराम से आराम से त्यो ड्रप नगरी चाहिँ ननिक्लिनु फेरि केटा हो ल किनभने गेट छैन हो ओके हम लोग का नॉर्थ बंगाल का फर्स्ट रेस शुरू होने वाला है सो तो अभी सूरज लोडे को लीड करके आया है और मार्टिन भी चेस कर रहा है पूरा आराम से यो टर्निंग आराम से सो टेंजिंग हम लोग का आराम से फर्स्ट मोटो में और बिगिनर्स में हम लोग का फर्स्ट सूरज भाई और सेकंड लोडे और मार्टिन कांग्रेचुलेसन बॉयज नाइस राइड भाइको नाम के हो छेत्री कहाँबाट हो गान्तोकबाट है भाइ हाम्रो सिक्किम गान्तोकबाट हो सो मेरो फ्युल पम्प बिग्रियो होला भाइको ट्याङ्क लगाएर चाहिँ अहिले मेरो बाइकमा ट्राई गर्दैछु थ्याङ्क यू भाइ है एक ट्राई चाहिँ गर्छु अब केही छैन है यस्तो प्रब्लम भइहाल्यो सो थ्याङ्क यू सो मच भाइ ल एकखेप कुदाएर हेर्छु अब के हुन्छ सो सेकेन्ड मोटोमा अहिले लोडे है फर्स्ट लोडे सेकेन्ड सरोज अरू थर्डको मार्टिन चाहिँ के भयो दामी केही छैन अघि थर्ड र फोर्थ काउन्ट हुन्छ नि नसक्दा रौनक भैया आप दोनों का फैन बीच में आप दोनों का 1 2
First lap, first rank. Second lap, first position. Third lap, first rank. Fourth lap, first rank.
कस्तो हुनु हालत झन्डै टक्करवालाको चाहिँ बाइक बिग्रेर है सजिलो जित्नु पाउँथ्यो नि अलिकति साह्रो पर्यो होला सेकेन्ड रेसदेखि चाहिँ बाइक बन्ने छ हो म त कस्तो रड्डी लाग्दिएको नि नबन्नुहोस् भनिदिइराख्थ्यो होइन बन्ने होइन हेभी भइदियो होइन आजको टुर्नामेन्ट चाहिँ होइन यिनीहरू दुईजनाको चाहिँ टक्कर होइन यो दुईजना चाहिँ होइन एन्टी भएको छ होइन बोल्दैछ तिनीहरू हामी चाहिँ फर्स्ट रेस हो फर्स्ट रेसमा अब होइन यता होस्टहरू पनि एकदम दामी छ होइन तर वान थिङ म के भन्नु चाहन्छु साथी त दिसमा फर्स्ट रेस अब अलिकति त्यो ल्याब्सहरू कति छ के हो अलिकति अब कन्फ्युजन हुन्छ तर हाम्रो साँच्चै यता जजहरू दामी यता टिमहरू एकदम दामी त्यो पुरा क्लियर भयो हुन्छ कति ल्याब्स टु गो कति के छ एकदम क्लियर कट हो मजा आयो प्र्याक्टिस आएर पनि कुदायो तिमीले है खासमा आज अलिक राम्रो हुन्थ्यो होला कि हिजो क्रास गरेर यत्रो भइरहेको ठिकै छ पार्टिसिपेटै मेन कुरा हो नि त अहिले चाहिँ दुखेर हुरुक्कै छ कि तर मजा आयो मजा आएन खेला उठिन्छन् कुदाइ अब प्र्याक्टिस गर्नुपर्छ है त्यसले गर्दा है 2 राउन्ड चाहिँ मेरो दुई मोटो चाहिँ राम्रै कुदायो है फर्स्ट मोटो अब बाइकै बिग्रिहाल्यो थ्याङ्क यू सो मच सो यहाँ चाहिँ हाम्रो कालिम्पोङ बोइज ब्रदरको नाम चाहिँ के भयो जुनित ओके थ्याङ्क यू सो मच है पार्टिसिपेट गरेकोमा होइन हार जितकै खेला हो होइन आउनै पर्छ यसरी अब अझै नयाँ राइडर निकाल्नुपर्छ है कालिम्पोङबाट ल अब जसले गर्दैछ तान्नु पऱ्यो नि त किनभने कतिजना नयाँ गर्नु इच्छा हुन्छ तर अब उनीहरूलाई क्या डर त्यो क्या कुदाउनु अप्ठ्यारो माने तिमीलाई कस्तो एक्सपिरियन्स लाग्यो आजको यसो दामी थियो टेक्निकल थियो टेक्निकल थियो होइन टेक्निकल जम्प्सहरू तिमीहरू कहाँ प्र्याक्टिस गर्दैछ कालिम्पोङ हाम्रो दासा एकजना सिलिगुडी ए पेदुङमा ओके ओके सो सबैले त्यहीँ प्र्याक्टिस गर्छ के भनेर ल थ्याङ्क यू सो मच फर कमिङ ल ब्रदर के छ हुआ आज का इवेंट कैसा लगा बढ़िया मस्त बढ़िया ना अच्छा एक्सपीरियंस था जो बहुत बढ़िया एक्सपीरियंस था हम लोग के इधर फर्स्ट रेस हो रहा है हम लोग का रीजन में वही तो वही बड़ी बात सब एमएक्स लोग एक साथ आ गया अभी सबसे जाना पहचान हो गया अभी स्किल शेयर करेंगे थोड़ा इम्प्रूव करेंगे अभी आगे जाके और भी रेस होगा मजा आ रहा है बहुत मजा आया थैंक यू सो मच पार्टिसिपेट और राइडर को खींचना पड़ेगा एकदम एकदम वेलकम आने के लिए कोमा है यसरी सपोर्ट गर्नु भएकोमा है हेर्नु आउनु नि अब ठुलो कुरा हो नि थ्याङ्क यू सो मच आइदिनु भएकोमा ल थ्याङ्क यू च्यानलको नाम के हो एक्सप्लोरिङ ओके थ्याङ्क यू सो मच है आएर यसो हाम्रो कभर गरिदिएको भिडियोजहरू गर्दा यही हो सपोर्ट चाहिँ क्या होइन कहिले कहिले देख्छ कहिले कोही नयाँ आउँछ होइन हाम्रो यो रिजनमा त अब फर्स्ट टाइम भएको होइन तर मलाई पनि इच्छा लाग्छ यो चिजहरूमा म चाहिँ अब होइन प्र्याक्टिस गर्नु पऱ्यो नि कसैले कसै एक्सपर्ट हुँदैन नि आएर नसिके चाहिँ कोही पनि हुँदैन सिक्नै पऱ्यो आफूले कति पुस गरेर यसो इन्ट्रेस्ट प्यासनलाई अब उयो गऱ्यो भने मात्रै अब होइन फलो हामी पनि अब राइडिङ कम्युनिटी तर अब हामी चाहिँ टुरर अलिकति आफ्नो थियो तर मलाई अब यो सेक्टर यो सेगमेन्ट पनि अलिक मनपर्छ क्या अब यस्तो हो नि रेस गरेर जित्नु सिक्नु होइन आफ्नो मन फन्डको लागि पनि कुदाउँदा पनि आएर अब यस्तो चिज हाम्रोमा थिएन अब अहिले आएको छ त यसको अलिकति हामी युज गरौँ यसको युजेस लिउँ न अब प्र्याक्टिस गर्नु सोच्दैछु अब नेक्स्ट टाइम चाहिँ पार्टिसिपेट गर्नु एकदम द थ्याङ्क यू सो मच है भाइ हाम्रो दुईजना मेन अर्गनाइजर है दुईजनाको एफोर्टले गर्दा मात्रै आजको इभेन्ट चाहिँ अब सक्सेसफुल भयो भनौँ न होइन अब बेसी कम्ती हार जित अर्कै कुरा हो तर इभेन्ट सक्सेसफुल हुनु कोही केही नराम्रो क्रासहरू भएन अलिकति भनिदेऊ दुईजनाले इभेन्ट सक्सेसफुल हुने कारण चाहिँ हामी खालि होइन हामीले त अर्गनाइज गऱ्यो तर सबैजना आइदियो त्यो टाढोबाट आफ्नो टाइम र एफोर्ट निकाल्यो त्यसले गर्दा चाहिँ हामी सबैजना यो भएर चाहिँ यो सक्सेसफुल भयो त्यसले गर्दा आई थ्याङ्क यू पर्सनली टु एभ्री वान हु केम टु द ट्र्याक एन्ड पार्टिसिपेटेड होइन इट वाज अ गुड डे सिलगढी डर्ट पार्क है डर्ट पार्क नयाँ सिक्ने राइडरहरू इन्ट्रेस्टेडहरू जो छ है कसरी चाहिँ तपाईँहरूलाई कन्ट्याक्ट गर्ने त्यसको चाहिँ हाम्रो सिलगढी नियर बाई अब दार्जिलिङबाट पनि आउँदा भयो कालिम्पोङबाट पनि आउँदा भयो विकेन्डमा आएर सिकेर जान क्याम्पिङ यसरी यहाँ मजाले क्याम्पिङ गरेर बस्दा भयो हो होल डे प्र्याक्टिस होइन तपाईँहरूको चार्जेसहरू भनिदिनु ट्रेनरहरू छ होइन ट्रेनिङ गराउँदैछ त्यो चाहिँ 4 सेसन हुन्छ एभ्री सन्डे सो त्यसको चाहिँ 3000 छ बट विथ यर ओन बाइक हाम्रो बाइक लियो भने चाहिँ पर डेको 1500 पर्छ That's it. Okay, thank you so much, Enjing and Rupesh.
लाई अन्त यो इभेन्ट जे पनि होस् होइन हाम्रो रिजनको फर्स्ट एउटा हिस्ट्री हो है फर्स्ट इभेन्ट अब यतिको है मोटोक्रोसमा भएको होइन अरू भनौँ बिगिनरको पार्टिसिपेट देखेर खुसी लाग्यो क्या मलाई होइन पुरा पुस गर्ने होइन सो अब कतिवटा कुरामा अल्झी बस्नुभन्दा यो अब प्रोफेसनली गर्नु पर्दैन आएर विकेन्डमा कुदाउ बाइकिङ स्किल्स बढाउ होइन अब यो कुरा हो भने अलिकति राइडिङ स्किल्स होइन टुरिङहरू गर्नेलाई पनि फाइदा छ होइन सो दुईजनालाई थ्याङ्क यू सो मच है वान सेकेन्ड ल सो अब यो प्राइज डिस्ट्रिब्यूशन का टाइम है सो ये पुराना राइडर है इधर जना ये टांडू है रोजर है इसका नाम ये पुराना अच्छा राइडर है सो कैसा लगा ये इवेंट बहुत अच्छा लगा यहाँ पे प्रोफेशनल का भी हुआ और नॉर्मल लोग का भी हुआ प्रोफेशनल में मिलंदा बहुत अच्छा कर रहा था लेकिन लास्ट मोमेंट में उनका हाथ दुखने वजह से पुराना राइडर है हम लोग बुढ़ा है ना और भी चला रहा है बहुत अच्छा इतना मेरे से अच्छा राइडर ये एक्चुअली रोड रेस में पर ये चलाना छोड़ दिया वही तो मेन बात है ना मैं अभी तक चला रहा हूँ यहाँ भाइलाई दिँदैछु हाम्रो नयाँ राइडर नयाँ जोइन भएको अब गान्तोकमा आएर प्र्याक्टिस गर्छ म भन्दा पनि बेसी उदालाई भेट्छ है प्र्याक्टिस टाइममा अन्त तिम्रो राइडिङ पार्टनर चाहिँ यहाँ छ अर्को दुईजना फर्स्ट सेकेन्ड हो ल आउनु ल प्र्याक्टिसमा ल मेरो क्यामेरा चाहिँ भाइलाई दिँदैछु So we'll begin with the podium ceremony for novice category. Third place we have competition number 3, Martin. Yo. Second time. Second place competition number 57, Swaraj. And the winner for the novice category is competition number 24, Lode. Sit this on back. फोटो शूट गरिहाल हेर न भयो रे So the prizes and all will be given out later. This was just a podium ceremony to commencate the finishing order. Moving ahead to the expert category, third place we have bike number 46, Rahul. And second place we have bike number 42, Milan. बाइक को नंबर कमर को नंबर Bike number 89, Anil. एक और बार जैसे आप लोग पोज में थे ना वैसे ही इधर देखिएगा All expert category riders, please come here. This is for the photograph. हाँ हो गया थैंक यू एक्सपर्ट को छ All expert categories, please come forward. Junaid, competition number 4, please come ahead. जर्सी लगा रहा है इधर आ जाइए guys, round of applause for everyone. निकाला ना था Thank you.
ग्रुपमा चाहिँ एकदम अभी हम लोग का एक्सपर्ट का फोटो सेशन खत्म हुआ, सो अभी ये नॉविस का फोटो सेशन है. सो ऑल द पार्टिसिपेंट्स एंड विनर्स